नमस्ते यहाँहरू सबैजनालाई आज पनि हाम्रो यस युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। आजबाट केही दिनसम्म हामीहरूले हाम्रो दैनिक जीवनमा एकदमै आवश्यक पर्ने महत्त्वपूर्ण वर्डहरू सिक्नेछौँ। ती वर्ड र तिनीहरूको अर्थको बारेमा जान्नेछौँ है त। जसमध्ये पहिलो दिन हामीले हाम्रो शरीरसँग रिलेटेड अङ्गहरूको नामको बारेमा जान्नेछौँ। आगामी लेसन जान्नको लागि कृपया यस च्यानललाई सब्सक्राइब गर्न नछुटाउनु होला। सो अब विषय वस्तुतर्फ नै लागौँ है त। पहिलो वर्ड रहेको छ हामीसँग अनुहार। अनुहारलाई हामीले इङ्ग्लिसमा फेस भन्छौँ, FACE, फेस। फेसको अर्थ हुन्छ अनुहार। फेस मिन्स अनुहार। अर्को छ आँखा। आँखालाई हामीले आई भन्छौँ, EYEI, आईको अर्थ हुन्छ आँखा, आई है त। अर्को छ आन्द्रा। आन्द्रालाई हामीले इन्टेस्टाइन भन्छौँ, इन्टेस्टाइन। आन्द्रालाई इन्टेस्टाइन भन्छौँ, INTESTINE, इन्टेस्टाइन। इन्टेस्टाइन मिन्स आन्द्रा। अर्को छ ओठ। ओठलाई हामीले लिप भन्छौँ है त, LIP, लिप। लिप मिन्स ओठ। अर्को छ औँला। औँलालाई हामीले फिङ्गर भन्ने गर्दछौँ, FINGER, फिङ्गर। फिङ्गर मिन्स औँला। अर्को छ खुट्टाको औँलालाई हामीले टो भन्ने गर्दछौँ, TOE, टो। टो मिन्स खुट्टाको औँला है त। अर्को छ आँखी भाउ। आँखी भाउलाई हामीले आइब्रो भन्ने गर्दछौँ, आँखी भाउलाई हामीले आइब्रो भन्ने गर्दछौँ, EYEBROW, आइब्रो मिन्स आँखी भाउ। अर्को छ करङ। करङलाई हामीले रिब भन्ने गर्दछौँ, RIB, रिब। रिब मिन्स करङ। त्यसै गरी कपाललाई हामीले हियर भन्ने गर्दछौँ, SAIR, हियर। हियर मिन्स कपाल। त्यस्तै गरी कलेजो। कलेजोलाई हामीले लिभर भन्ने गर्दछौँ, कलेजोलाई लिभर भन्ने गरिन्छ, LIVER, लिभर। लिभरको अर्थ हुन्छ कलेजो। त्यस्तै गरी काखी। काखीलाई हामीले आर्मपिट भन्ने गर्दछौँ, आर्मपिट है त, ARMPIT, आर्मपिट मिन्स काखी। काखीलाई हामीले आर्मपिट भन्ने गर्दछौँ। अर्को छ कनपारो। कनपारोलाई हामीले टेम्पल भन्ने गर्दछौँ, कनपारो मिन्स टेम्पल। टेम्पल मिन्स कम्पारो, TEMPLE, टेम्पल। टेम्पल मिन्स कम्पारो, कनपारो। कनपारोलाई हामीले टेम्पल भन्ने गर्दछौँ, टेम्पल मिन्स कम्पारो। कम्मरलाई हामीले वेस्ट भन्ने गर्दछौँ, WAIST, वेस्ट मिन्स कम्मर। कम्मरलाई हामीले वेस्ट भन्छौँ। त्यसै गरी काखी अथवा काखलाई हामीले लेप भन्ने गर्दछौँ, लेप है त, LAP, लेप। लेप मिन्स काखी अथवा काख। अर्को छ कानलाई हामीले इयर भन्ने गर्दछौँ, EAR, इयर। इयर मिन्स कान। अर्को छ काँध अथवा कुम। काँध अथवा कुमलाई हामीले सोल्डर भन्ने गर्दछौँ, SHOULDER, सोल्डर। सोल्डर मिन्स काँध अथवा कुम। त्यसै गरी कान्छी औँलालाई हामीले लिटल फिङ्गर भन्ने गर्छौँ है त, कान्छी औँलालाई लिटल फिङ्गर भन्ने गरिन्छ, LITTLE, लिटल। FINGER, लिटल फिङ्गर है त। अर्को छ कुर्कुच्चा। कुर्कुच्चालाई हामीले हिल भन्ने गर्छौँ, HEEL, हिल। हिल मिन्स कुर्कुच्चा। अर्को छ कुर्कुरे हार्ड। कुर्कुरे हार्डलाई हामीले कार्टिलेज भन्ने गर्दछौँ, कार्टिलेज है त, CARTILAGE, कार्टिलेज मिन्स कुर्कुरे हार्ड। कुर्कुरे हार्डलाई हामीले कार्टिलेज भन्ने गर्दछौँ। अर्को छ खप्पर अथवा तालु। खप्पर अथवा तालुलाई स्कल भन्ने गर्दछौँ, स्कल है त, SKULL, स्कल मिन्स तालु अथवा खप्पर। अर्को छ खुट्टा। खुट्टालाई हामीले फुट भन्ने गर्दछौँ, FOOT, फुट। फुट मिन्स खुट्टा है त। अर्को छ गला। गलालाई हामीले थ्रोट भन्ने गर्छौँ, गलालाई के भन्छौँ त, थ्रोट, THROAT, थ्रोट। थ्रोट मिन्स गला है। अर्को छ गर्दन। गर्दन अथवा घाँटीलाई हामीले नेक भन्ने गर्दछौँ, NECK, नेक। नेक मिन्स गर्दन अथवा घाँटी है त। अर्को छ गर्भाशय। गर्भाशयलाई हामीले ओम भन्ने गर्दछौँ, WOMB, ओम मिन्स गर्भाशय। गर्भाशयलाई ओम भनिन्छ है त, WOMB, ओम।
अर्को छ गाला गालालाई हामीले चिक्स भन्ने गर्दछौं सी एच डबल ई के एस चिक्स मीन्स गाला अर्को छ गिजा गिजालाई हामीले गम भन्छौं जी यू एम गम मीन्स गिजा अर्को छ गुदवारलाई हामीले एनस भन्ने गर्दछौं ए एन यू एस एनस एनस मीन्स गुदवारलाई हामीले एनस भन्ने गर्छौं अर्को छ गोली गाँठोलाई हामीले एंकल भन्ने गर्दछौं है त गोली गाँठोलाई एंकल भन्ने गरिन्छ ए एन के एल ई एंकल मीन्स गोली गाँठो अर्को छ घाँटीको हाडलाई हामीले कलर बोन भन्ने गर्छौं कलर बोन मीन्स घाँटीको हाडलाई सी ओ एल एल ए आर कलर बी ओ एन ई कलर बोन मीन्स घाँटीको हाड त्यसैगरी घुँडालाई हामीले नी भन्ने गर्दछौं घुँडालाई नी भन्छौं के एन डबल ई नी मिन्स घुँडा है त अर्को छ हामीसँग चाक चाकलाई हामीले रम्प भन्छौँ है त आरयुएमपी रम्प रम्प मिन्स चाक त्यसै गरी अर्को छ चिउँडो चिउँदोलाई हामीले चिन भन्छौँ है त सिएचआइएन चिन चेन मिन्स चिउँदो अर्को छ चुल्टो अथवा जोगल्तालाई हामीले लक भन्छौँ है त एलओसिके लक लक मिन्स चुल्ठो अथवा जोगल्ता त्यसै गरी चोरी औँलालाई हामीले इन्डेक्स फिङ्गर भन्छौँ है त चोरी औँलालाई इन्डेक्स फिङ्गर भन्ने गरिन्छ आइएनडिइएक्स एफआइएनजिइआर इन्डेक्स फिङ्गर मिन्स चोरी औँला त्यसै गरी छातीलाई हामीले चेस्ट भन्छौँ यो पुरुषको छातीलाई चेस्ट भन्ने गरिन्छ है त यहाँ पुरुषको छातीलाई चेस्ट भन्ने गरिन्छ CHEST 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 means छाती यो पुरुषको छातीलाई भन्ने गरिन्छ स्त्रीको छातीलाई breast भन्ने गर्दछौँ है त स्त्रीको छातीलाई breast भन्ने गरिन्छ BREAST breast means छाती स्त्रीको है त छालालाई हामीले skin भन्छौँ छालालाई skin भन्छौँ SKIN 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 means छाला अर्को छ झुङ्गा झुङ्गालाई हामीले माउस टेच भन्ने गर्दछौँ माउस टेच मिन्स झुङ्गा है त MOUSTACHE माउस टेच मिन्स झुङ्गा अर्को छ जिब्रो जिब्रोलाई हामीले टङ भन्ने गर्दछौँ TONGUE टङ मिन्स जिब्रो अर्को छ जोड्नी जोड्नीलाई हामीले जोइन्ट भन्ने गर्दछौँ GOJOINT जोइन्ट जोइन्ट मिन्स जोड्नी अर्को छ तालु तालुलाई हामीले प्लेट भन्ने गर्दछौँ PLATE प्लेट प्लेट मिन्स तालु अर्को छ तिग्रा अथवा जाँघलाई हामीले थाई भन्छौँ है त THIGS थाई थाई मिन्स तिग्रा अथवा जाँघ अर्को छ थुतुनो अथवा चोचोलाई हामीले स्नोट भन्ने गर्दछौँ स्नोट SNOUT स्नोट मिन्स थुतुनो अथवा चोचो को छ दाढी दाढीले हामीले बियर्ड भन्ने गर्दछौँ BEARD बियर्ड बियर्ड मिन्स दाढी अर्को छ दाँत दाँतलाई हामीले टुथ भन्ने गर्दछौँ TOOTH टुथ मिन्स दाँत अर्को छ धमनी धमनीलाई हामीले आर्टेरी मिन्स धमनी आर्टेरी मिन्स धमनी ARTERY आर्टेरी मिन्स धमनी अर्को छ नङलाई हामीले नेल भन्ने गर्दछौँ NAIL नेल नेल मिन्स नक नसा नसालाई हामीले भेन भन्ने गर्दछौँ PEIN भेन मिन्स नसा अर्को छ नाक नाकलाई हामीले नोज भन्छौँ है त NOSE नोज नोज मिन्स नाक अर्को छ नाडी नाडीलाई हामीले पल्स भन्छौँ PULSE पल्स पल्स मिन्स नाडी नाभी नाभीलाई हामीले नेभल भन्ने गर्दछौँ नेभल NABAL नेभल नेभल मिन्स नाभी अर्को छ नाकको पाललाई हामीले नस्ट्रिल भन्ने गर्दछौँ है त नाकको पाललाई नस्ट्रिल भन्ने गर्दछौँ NOSTRIL नस्ट्रिल नस्ट्रिल मिन्स नाकको पाल नाडी अथवा नाडीलाई रिस्ट भन्ने पनि गरिन्छ नाडीलाई हामीले रिस्ट पनि भन्ने गर्दछौँ है त WRIST रिस्ट मिन्स नाडी अथवा नाडी अर्को छ नेत्रकोष नेत्रकोषलाई हामीले आइबल भन्ने गर्दछौँ आइबल नेत्रकोषलाई आइबल भन्ने गर्दछौँ EYEBALL आइबल मिन्स नेत्रकोष
अर्को छ हामीसँग निधार निधारलाई हामीले forehead भन्ने गर्दछौ forehead means निधार forehead forehead means निधार है त बाकी अरु अंगहरुको नाम अर्को भिडियोमा सिक्नेछौं